with Suvas, Agam. नमस्कार सम्मानित दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो विशेष अङ्कमा हजुरलाई स्वागत छ। आज हामी एकदमै विशेष स्थानमा आएका छौँ। मेरो पार्श्वमा हजुर देख्न सक्नुहुन्छ रामग्राम स्तूप। रामग्राम स्तूपको सम्बन्ध भगवान् बुद्धसँग छ र भगवान् बुद्धको शरीरसँग छ। भगवान् बुद्धको जन्म लुम्बिनीमा भयो, ज्ञान उहाँले बोधगयामा प्राप्त गर्नुभयो, सारनाथमा उहाँले पहिलोचोटि ज्ञान दिनुभयो, कुशीनगरमा उहाँले शरीर त्याग गर्नुभयो। यो स्थानमा शरीर त्याग गरिसकेपछिको जुन अस्तु धातु छ, अस्तु धातुको सम्बन्ध यो ठाउँसँग छ र उहाँको शरीरको सबैभन्दा ठुलो भाग यहाँ छ भनेको सुनिन्छ। यहाँको बारेमा व्यापक रूपमा मैले अझै त्यति साह्रो बुझेको छैन, जानेको छैन, जति मेरो छेउमा बस्ने एकजना विज्ञ व्यक्तित्वले जान्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गर्दै उहाँबाट यो स्थानको बारेमा जानौँ। कार्यक्रममा स्वागत छ। नमस्कार हजुर। हजुरको शुभ नाम बताइदिनुहोस्। दिपेन्द्र चौधरी। दिपेन्द्र चौधरी हजुर, म दिपेन्द्र चौधरी, म लुम्बिनी विकास कोषबाट रामग्रामको एउटा सुरक्षाको निम्ति यहाँ बसेको छु। ठिक ठिक ठिक। स्थानीय यहाँको नै, स्थानीय जन्मे हुर्केको यहीँ नै खेलेको छन् भनेपछि हजुरलाई यहाँको बारेमा सबै धेरै कुरा थाहा छ होइन? अनि पहिले म आउँदाखेरि पनि यो हिँड्ने पाथ पेमेन्ट पनि थिएन होइन? यो बनेको कति वर्ष भयो? यो बनेको समथिङ सर तपाईँको तिन वर्ष, तिन चार वर्ष। ओके, बहुत राम्रो। अहिले यसले गर्दा धेरै राम्रो देखिएको छ। अब यहाँको बारेमा, रामग्राम स्तूपको जुन इतिहास छ यहाँको बारेमा हामीलाई जान्न मन छ। हजुरले आरामले यहाँको बारेमा बताइदिनु पऱ्यो। हुन्छ। रामग्राममा अहिले रामग्राम नै छ, रामग्राम पहिला हाम्रो ब्याक साइडमा स्तूप नै छ भने भनौँ न, रामग्राममा पनि रामग्रामको विषयवस्तुमा यसो पढ्छ चर्चा गर्ने हो भने रामग्राम भन्छन् कि भगवान् बुद्धको गर्भमा स्थापना गरी निर्माण गरिएको आठ अस्तुमध्येको एक हो, जसो भन्छन् जब भगवान् बुद्ध आठ अस्तुमध्येको एक हो। हजुर, मतलब उहाँलाई जलाइसकेपछि जुन आठवटा चाहिँ भाँडोमा उहाँको अस्तुहरू राखिएको, त्यो अस्तु भनेको खरानी भन्न खोजेको हो कि? अब सर, अब अस्तु भन्नाले त सिम्पलमा सम्झिन्छ, त्यही मरेको जलाएपछि जुन बचेको अवशेष हड्डीहरू त्यही नै अस्तु सम्झिन्छ अहिले। तर भगवान् बुद्धको अस्तु भन्नलाई कति इम्पोर्टेन्ट होला, त्यही भएर अब यो भगवान् बुद्धको अस्तु त एकदमै इम्पोर्टेन्ट छ। त्यहाँ एक भाग्यले भनौँ न, कोलिया राज्यले ल्याएर चाहिँ एउटा यो रामग्राममा भनौँ न, आफ्नै हाम्रो घर सेरोफेरोमा नै बुद्धको स्तूप बनायो त्यससम्म। अब यसको सर, अब हामी अब विषयवस्तुमा प्रवेश गर्दाखेरि भन्छन् कि जब भगवान् बुद्ध 80 वर्षको उमेरमा चाहिँ कुशीनगरमा महापरिनिर्वाण हुनुभयो, भनौँ महापरिनिर्वाण आफ्नो शरीर छोड्नुभयो, त्यति बेला कुशीनगर अब त्यो बेला मल्ल राज्य थियो भन्थ्यो। मल्ल राज्यले अब बुद्धको अन्तिम दर्शनको लागि कुशीनगरमा चाहिँ मल्ल राज्य थियो, मल्ल राज्य, अनि उहाँको अन्तिम दर्शनको लागि मल्ल राज्यले के भने होइन, उहाँको जति रिलेटेड राजाहरू छन् जस्तो शाक्य भयो, उहाँको घर परिवार जस्तो कोलिया मगर, यिनीहरूले सबलाई इन्भाइट गरौँ, उहाँको अन्तिम दर्शन पनि हुन्छ भनेर। अनि सबै राजाहरूलाई इन्भाइट गरेर भन्छन् कि मल्ल राज्यले कुशीनगर, अनि त्यति बेला चाहिँ अब उहाँको जति रिलेटेड राजाहरू थियो त्यो सबजना कुशीनगर गए, अनि जाँदाखेरि अब उहाँको अन्तिम दर्शन पनि गर्नुभयो, अनि गरिसकेपछि अब उहाँलाई के भने बुद्ध त आफ्नो शरीर अब छोडिसक्नु भएको छ, अब बुद्धको शरीरलाई त अब गर्ने त के, उहाँहरू होइन बुद्धको शरीरलाई हामी चाहिँ दाह संस्कार गर्न पऱ्यो, हिन्दू परम्परा अनुसार भनौँ न दाह संस्कार जलाउन पऱ्यो, अनि त्यति बेला भन्छन् कि उहाँको शरीर अब भनौँ न कुशीनगर के भन्नु अलि मल बिर्सन्छु कि त्यो नाम, अनि खो अनि त्यहाँ गएर बुद्धको चाहिँ ला भनौँ न जलाउन लागे, त्यही बेला चाहिँ बुद्धको कुशीनगरमा नै उहाँले शरीर त्याग गर्नुभयो, त्यही नै जलाइएको होइन उहाँलाई? हजुर, अनि कुशीनगर त्यही बेला जलायो, अनि भन्छन् कि कुशीनगर जब बुद्ध भगवान्को शरीर जलायो त्यही बेला चाहिँ उहाँको शरीर चाहिँ पग्लेर चाहिँ भन्छन् कि जलेर विभिन्न आकारमा त्यो क्रिस्टल जस्तो चम्किलो आकारमा त्यो अस्थिहरू ठाउँ ठाउँमा परिणत भयो, त्यो खरानीहरू हजुर ठाउँ ठाउँमा त्यो गुच्चाकारको भनौँ न एउटा पग्लेर विभिन्न आकार त्यो परिवर्तन भयो त्यतिखेर, अनि त्यहाँ परिणत भयो, अनि परिणत हुँदाखेरि उहाँहरूले के भने कलेक्सन गरौँ, यसलाई कलेक्सन गरेर म आफ्नो राज्यमा चाहिँ लान्छु, बुद्धको पछिसम्म ठुलो स्तूपा बनाउँछु, भव्य स्तूपा बनाउँछु, अनि त्यो बेला भन्छन् कि उहाँको अब त्यो अस्थिहरू कलेक्सन गरे, अनि कलेक्सन गरेपछि होइन अब उहाँहरू के भने मल्ले जसो भने होइन बुद्ध त मेरो अब राज्यमा महापरिनिर्वाण आउनुभएको छ, मलाई पुरै सिङ्गै अस्तु
स्तूप चाहिन्छ म चाहिँ यहाँको सम्झनाको लागि यही नै ठुलो भव्य स्तूप बनाउँछु भनेर अब कुशीनगरको राजाले भन्यो कुशीनगरको राजा अनि उले प्रस्ताव राखे अनि त्यस्तै गरी अब शाक्यहरूले के हैन अस्ति त मलाई पनि चाहिन्छ किनकि बुद्ध त मेरो घर परिवारको मेरो परिवारको मलाई पनि चाहिन्छ अस्ति म सँगै लान्छु म आफ्नो राज्यमा लगेर बुद्धको स्तूप बनाउँछु अनि त्यसै मगधले के भयो होइन बुद्ध मेरो राज्यमा चाहिँ धेरै समय बिताउनु भएको छ उपदेश दिनुभएछ मलाई पनि सँगै अस्तु चाहिन्छ उहाँको भनेर चाहिँ त्यति बेला जति राजाहरू थिए अब उनीहरूले चाहिँ वाद विवाद गर्न होइन यो अस्तु म पाउँछु म भने वाद विवाद उत्पन्न भयो अनि त्यति खेर के भन्छ एउटा द्रोण भन्ने ब्राह्मण हुन्थ्यो बुद्धजीले अनि द्रोणले के भन्यो अब उहाँहरू राजाहरू सामु चाहिँ यो प्रस्ताव राख्यो होइन मेरो एउटा सल्लाह छ मेरो सल्लाह तपाईँ मान्नुहुन्छ म प्रस्ताव राखौँ भयो मेरो विचार राखौँ भनेर अनि उहाँहरूले राजाहरू के भन्नु ठिक छ तपाईँ भन्नु आफ्नो विचार के रहेछ भनेर चाहिँ अनि उहाँले के भन्नुहुन्छ बुद्धको एउटा अब महान अब एउटा महापुरुष बुद्धको अस्तुको लागि हामी किन विवाद गरिरहेछौँ हामी जति साना छौँ त्यति भाग नै लगाइदिउँ अनि आफ्नो आफ्नो भागमा लगाऊँ आफ्नो राज्यमा चाहिँ बुद्धको ठुलो स्तूप अनि पछिसम्म पूजा गरौँ भनेर अनि त्यही बेला द्रोणले चाहिँ उहाँहरूसँग के प्रस्ताव कि बुद्धको अस्तुलाई आठ भागमा विभाजन गरौँ भनेर अनि आठ भागमा चाहिँ आफ्नो आफ्नो भागमा लगाऊँ उहाँको अस्तु स्थापित गरेर ठुलो स्तूप बनाऊँ अनि त्यतिखेर भन्छन् कि उहाँको सल्लाह अनुसार चाहिँ बुद्धको अस्तु आठ भागमा विभाजन भयो अनि आठ भागमध्ये अब आठ राजाहरू पाउनुभयो त्यतिखेर आठ राजाहरूमध्ये यो चाहिँ रामग्राम त्यो बेला कोलिया राज्य थियो बुद्धको माउली राज्य त्यति बेला पर्थ्यो अनि कोलिया राजाले जुन आफ्नो ए जुन बुद्धको माउली भनेर हामीले जुन तपाईँको उता तपाईँको हाम्रो जुन शीतलनगरमा छ नि शीतलनगर देवदहमा भएको जुन त्यहाँ राज दरबारको जुन रुइनहरू छ भनेपछि त्यहाँदेखि यहाँसम्म त्यही एउटै राज्य थियो त्यो बेलाको अब बाढ सिमाना भनौँ न रोहणी नदी नै थियो त्यो बेला रोहणी नदीको पश्चिम साइड शाक्य राज्य स्टार्टिङ हुन्थ्यो र पूर्व साइड कोलिया राज्य स्टार्टिङ हुन्थ्यो त्यति बेला अनि त्यही अब भनौँ अनि त्यही अब कोलियाले जुन आफ्नो भागमा अस्तु पायो अनि यो ठाउँमा जुन हाम्रो पछाडि एउटा ठुलो स्तूप जुन हरियो नै रुखहरू देखेँ यो स्तूप नै यहाँ लाएर चाहिँ बुद्धको अस्तु स्थापित गरेर ठुलो स्तूप अब उनीहरूले जुन आफ्नो अस्तु धातु जुन आठ भागमध्येको एउटा भाग ल्याए त्यो चाहिँ शीतलनगरको चाहिँ त्यो देवदहमा नराखेर यहाँ राखे उनीहरूले किनभने त्यो राज्य ठुलो थियो ठुलो थियो उहाँ बुद्धको अस्तु एउटा शान्त ठाउँमा चाहिँ राख्नु उहाँहरू एउटा भनौँ न भन्छन् के भन्छ बुद्धजीहरू भुजीहरू भन्छन् कि उहाँको अस्तु एउटा शान्त ठाउँमा चाहे चाहे पोखरी हो चाहे खोलाको किनारमा राखे झन् भनौँ न एउटा उपयुक्त हुन्थ्यो त्यति बेला अनि त्यस कारणले चाहिँ यहाँ लाएर यो चाहिँ पहिला झरै खोला भनौँ न यहाँ हाम्रो झरै खोला नजिकै छ अहिले डाइभर्ट गरेको खोला यो पछाडिबाट डाइभर्ट सिधै गएछ झरै खोला हजुर हजुर ए यो खोला यहाँ पहिला पहिला यताबाट परिक्रमा गरिन्थ्यो यताबाट जान्थ्यो बिच टापुमा थियो भनौँ न यस्तो अनि त्यो पुलदेखि यता बाँध बानेर सिधा डाइभर्ट गरिदियो खोला सिधै अब यो पुल जुन हजुर यो भर्खर डाइभर्ट भएको होइन होइन आजको लगभग तपाईँको 40-41 सालमा चाहिँ डाइभर्ट भएको त्यो खोला पहिला यताबाट बग्थ्यो अनि यताबाट पनि बग्थ्यो अलिअलि नै यताबाट रोकिएको थियो टापु कसरी भयो भन्नुभयो भनौँ न टापु यस्तो जसो यो खोला छ नि यसो घुमेर फेरि त्यो गेट अगाडि जुन छ नि त्यही खोला नै हो ए यसरी फेरि उहीँ गएर मिल्थ्यो बिच भनौँ न यस्तै आएर बिचमा अनि यस्तो नदीको बिचमा 2500 वर्ष अगाडि राखेको स्तूप धन्न बाढीले त्यो काटेर माटोले काटेर फाल्न नि सक्थ्यो नि होइन हजुर तर अब भनौँ न भगवान्को आशीर्वादले जोगियो अहिलेसम्म बहुत सुन्दर कुरा बहुत सुन्दर कुरा भनेपछि उनीहरूले चाहिँ देवदहको चाहिँ जो राज्यले चाहिँ यहाँ लिएर आएर गाड्यो जुन त्यो आठवटा मध्येको एउटा जुन सिङ्गै हो त्यो सिङ्गै चाहिँ यहाँ छ हजुर ओके अनि आठमध्ये एउटा सिङ्गो अब भनौँ न यो कोलिया राज्यले बनाए अनि त्यसै शाक्यहरूले कपिल वस्तुमा बनाए अनि कुशीनगर मल्लले तिनीहरूले पनि बनाए अनि मगध मौर्य थियो तिनीहरूले बनाए अनि पावा भन्ने ब्राह्मण थियो उनीहरूले पनि बनाए अनि वैशाली भन्ने तिनीहरू मल्ल थिए अनि अल्कप्पा भन्ने अनि एउटा वैथप्पा भन्ने भनौँ न संसारमा बुद्धको अस्तु चाहिँ आठ ठाउँमा चाहिँ ठुलो स्तूप बनाए अस्तु राखेर त्यति बेला अनि भन्छन् अब उहाँको त अब त्यति बेला बनाइयो पछि गएर अब भन्छन् कि जब पूजा सम्झना भनौँ न बुद्धिस्टहरू घर आउँदै गए त्यति बेला त लोप हुँदै गए अनि 250-300 वर्षपछि जब सम्राट अशोक फेरि बुद्धको अनुयायी भयो सय अब हिंसा छोडा हिंसाको मार्गमा हिँड्न मलाई यति है अशोकको कुरा गर्नुभन्दा अगाडि उहाँहरूले यहाँ गाड्नुभयो हजुर अनि यहाँ स्तूपा पनि थियो कि के थियो
स्तूप त थियो सर जब ढाई तिन बजे त्यो बेला चाहिँ यो अब बुद्धिस्टहरू हराउँदै गए कसैले मान्थेन जस्तो यो तपाईँ एउटा मुस्लिम फेरि राज्य आयो त्यति बेला अनि ध्वस्त के कारणले ध्वस्त भयो त मान्न चाहन भनेपछि यहाँ चाहिँ स्तूप स्तूपाको चाहिँ अवशेषहरू थियो थियो हजुर अहिले पनि छ ए अहिले पनि छ यहाँ हजुर ओके हजुर सर र स्तूपाको चाहिँ अवशेष देखिन्छ हजुरले देख्नु भएको छ अहिले त देखिन्न सर जस्तो सबै अन्डरग्राउन्ड छ तर पहिला चाहिँ यो भनौँ न घाँसहरू थुप्रै त्यो इँटहरू प्रशस्तै देखिन्थ्यो सानो मैले पनि पहिला पहिलाको यहाँको फोटोमा यहाँ रातो इँटाको चाहिँ थुप्रो जस्तो देखेको मैले पहिला देखेको छु अहिले पनि त्यो थुप्रो छ तर अहिले भनौँ न यो घाँसले गर्दा अलिक छोपियो छ अलिक भनेपछि भनेपछि घाँसले सुरक्षा पनि दिएको छ र त्यो इँटाहरू चाहिँ यहाँ छ मतलब यहाँ स्तूपा थियो भन्ने कन्फर्म छ कन्फर्म छ तर भयो भनौँ न गाउँघरको त्यो स्तूपा कहिले फुट्यो भन्ने कुराको छैन केही छैन है तर गाउँघरको के भन्थे स्तूपा नजानिकन यहाँको भन्थे लोकल कोटाइमाईको स्थान हो थान हो भन्ने भन्थे यहाँको स्थानीयवासी आजको लगभग 30-40 वर्ष वास्तवमा भन्दाखेरि स्थानीयले त्यो कोटाइमाई भनेर चाहिँ सुरक्षा गर्नुभयो भनौँ न बरु बौद्ध भनेको वा सायद कसैले ध्वस्त गरिदिन्थ्यो कि जे होस् त्यसपछि चाहिँ अशोकले जब चाहिँ अशोक आफू बौद्ध धर्ममा आउनुभयो राजा अशोक जब बौद्ध धर्ममा आउनुभयो हेलो बोल्नु भयो कि तपाईँहरू यार जब कति धेरै कट भयो कि इन्टरभ्यूमा आज हेतेरिका जब राजा अशोक चाहिँ बौद्ध धर्ममा आउनुभयो उहाँ आफू पनि बौद्ध हुनुभयो हिंसालाई छोड्नुभयो उहाँले र हिंसालाई छोडिसकेपछि उहाँले आफ्नो सन्तान आफ्नो छोराछोरीलाई पनि बौद्ध बनाउनुभयो र संसारभरि बौद्ध धर्म प्रचारको लागि पठाउनु भएको थियो र त्यही प्रसङ्गमा चाहिँ यहाँ आए हजुर त्यही प्रसङ्गमा चाहिँ उहाँले के अब पढ्थे होइन म संसारभरि नै बुद्धको स्तूप बनाउँछु जतिवटा स्तूप छ त्यसलाई म निकालेर उत्खनन गरेर त्यसलाई चाहिँ म एउटा भव्य स्तूप हरेक संसारभरिमै फैलाउँछु भनेर अनि त्यही बेला चाहिँ आठ मध्येको अब चाहिँ सात ठाउँको त उसले निकाल्यो अशोक सम्राटले सात ठाउँको सबै निकाल्यो अनि सात ठाउँको निकालेर उसलाई उसलाई अब सात ठाउँ निकाल उसलाई चाहिँ 84,000 स्तूपमा टुक्रामा विभाजन गरियो अशोकले अनि 84,000 स्तूप बनायो आज संसारभरि बुद्धको सानो सानो स्तूपहरू हुन्छन् हरेक देशमा तर अब त्यो निकालेर लास्टमा भन्छन् कि जब उसले के सोचे होइन रामग्राममा पनि म निकाल्छु यसलाई पनि अरू भागमा टुक्रामा पार्छु अनि त्यति बेला जब रामग्राममा अशोकले निकाल्न यो के यहाँदेखि यहाँ नागहरू यसलाई संरक्षण र पूजा त्यतिखेर गरिरहेको थिएँ ए नागहरूले यसलाई संरक्षण गरेका थिए हजुर अहिले पनि त्यहाँ हिस्ट्रीमा त्यहाँ नागै नै लेखेको छ अब नाग कहाँ लेखेको छ त बोर्डमा त जियो फिजिक्स सर्वे गरिएको आजको 3-4 वर्ष पहिला त्यहाँ पनि उनीहरूले चाहिँ नाग नै प्रशस्त लेखिएका छन् अब नाग त्यो मानव जाति हो कि स्वयं सर्पै नै हो त्यो अब त्यति अनुमान तर नाग हुनसक्छ जस्तो अब नागार्जुन भन्ने एकजना सिद्ध पुरुष हुनुहुन्थ्यो उहाँले पनि नागलोकमा गएर चाहिँ शास्त्रहरू लुकाएको र के भन्छ नागलोकमा लुकाइएको शास्त्रहरूलाई नागार्जुनले गएर लिएर आएर बताएको भन्ने पनि किंवदन्ती छ भनेपछि नागलोक नागलोकबाट कोही आएर हो या यहाँ बस्ने नागले हो या नाग सम्प्रदाय भन्ने केही थियो त्यति बेला नागहरूले चाहिँ सुरक्षा गरेको बुझिन्छ यहाँ ए भनेपछि सम्राट अशोक जस्तो शक्तिशाली राजाले पनि आएर यहाँको चिज निकाल्न सकेन अनि त्यही बेला चाहिँ नागहरूले भन्छन् कि अशोकसँग पनि रिक्वेस्ट गरेँ विन्ती गरेँ कि यदि तिमीलाई निकाल्नै छ भने हामीसँग लडेर अथवा जितेर मात्र सम्भव हुन्छ हामी चाहिँ हाम्रो आस्था हो यो बुद्धको आस्तु यति भयो हामी त्यस्तै निकाल्न दिन अनि अशोकले के छ किन अब हिंसा त छोडिछ किन हिंसा गरौँ बरु उहाँको यति आस्था रहेछ उहाँहरूको बलि यसलाई ननिकालिकन छोडिदिउँ भने अनि उही बेला भन्छन् कि अशोक चाहिँ यहाँको ननिकालिकन अस्तु चाहिँ फर्किसक्यो जुन कि दुबारा आजसम्म कसैले पनि अस्तु झिक्न आँट गरेन आज त्यही भन्छन् संसारमा जुन भगवान् बुद्धको आठौँ अस्तुमध्ये एउटा नखोलेको पवित्र अस्तु जुन छ खालि रामग्राम मात्र अवस्थित छ दुनियाँको एक अस्तु मात्र यहाँ अवस्थित छ यति धेरै महत्त्वको ठाउँ है यो महत्त्व त धेरै महत्त्वको ठाउँ अब हामी भनौँ न आफ्नो नेपालीहरूले पनि अहिले चाहिँ बुझेको अनि त्यसको बारेमा इतिहास अहिले जानेको छैन बहुत राम्रो बहुत राम्रो यति धेरै व्यापक चाहिँ यति धेरै महत्त्व रहेछ यो ठाउँको तर पनि फेरि धेरैले थाहा नभएको जस्तो इभन हामी नेपालीहरूमै धेरै नेपालीहरूलाई यहाँको बारेमा त थाहा नै छैन धेरै कमलाई थाहा छ हामी नवलप्रासीवासी भएको हुनाले हामीले कमसेकम थाहा पाएका छौँ र विदेशमा बाट पनि अलिअलि फाटाफाटो मान्छे आउँछन् विदेशबाट त सर यहाँ त मान्छे एकदम धेरै नै आउँथे किनकि यो कोरोनाले गर्दा अहिले त मान्छे विदेशमा चाहिँ यहाँको बारेमा थाहा छ है जति हामी भन्दा त बाहिरको मान्छेलाई बढी धेरै थाहा छ है बारेमा के खास यसको के इतिहास रहेछ भनेर
अनि त्यहाँ हामीले त्यहाँ बाहिर बोर्डमा एउटा फोटो हेरेको थियौँ, त्यसमा तीन ठाउँमा चाहिँ एक्सकाभेसन गरेको त्यो पोइन्टहरू देखाएको छ, त्यो पोइन्टले के भन्नु खोजेको? त्यो पोइन्ट आजको तपाईँको 2020 वर्ष पहिला उत्खनन भएको थियो, त्यो भन्छन् टाइल रिसर्च भनेर, त्यो पुरातत्व विभाग अन्तर्गत, त्यो त्यो यहीँ नै हो कि बाहिर होइन? यहीँ हो सर, स्तूपको साइड चाहिँ जुन छ नि यो चार कुनै हेर्नुभएको छ नि, अलि माटो उठेछ नि, यतातिर पनि उत्खनन भएको थियो, अनि यो साइडतिर पुरै भएको थियो, पुरै यता साइडतिर सब स्ट्रक्चरहरू छ, अनि तिनीहरूले त्यो पिलर राखेको सबै त्यो स्ट्रक्चर त उनीहरूले चाहिँ आफ्नो तरिकामा एउटा चिनो राखे गाडेछन्। भनेपछि यो बाहिरको जग्गा पनि हाम्रो यो रामग्राम स्तूप अन्तर्गतै पर्छ? हजुर सर, अन्तर्गतै हो सर, अनि बाहिरको जति खाली छ सब स्ट्रक्चर भएको छ सर। स्ट्रक्चर भएको भनेको यहाँ केही घर थियो? हजुर, अहिले पनि छ त्यो अवशेषहरू भेटिन्छ, तर चाहिँ यसलाई एक्सकाभेट गरेर बाहिर निकालेको छ, ओपन गराएको छैन सर, किनकि यहाँ अहिले सुरक्षा पनि त्यति छैन सर, चारैतिर अब हेर्नु न, एउटा मात्र स्तूपालाई त तारबार मात्र गरेको छैन, अब स्तूपालाई त गाउँसँग एउटा भव्य तरिकाले राम्रोसँग बनाउन पर्ने हो, तर अहिले अब भनौँ न, नेपाल सरकारले केही गर्न सकेको छैन। अनि उतापट्टि जुन सानो पार्क छ त्यो पार्कमा पनि त्यस्तो केही स्ट्रक्चरहरू भएको होइन? त्यो पार्कमा त सर स्ट्रक्चर छ त तलमुनि छैन सर, यो चाहिँ पछि जपनिजले एउटा आस्था लिएर यहाँ आयो, अनि उसले चाहिँ एउटा आस्था राख, होइन म पनि यहाँ केही गरम गर्छु भनेर त्यो पार्क बनाएर चाहिँ उसले एउटा बुद्धको स्ट्याचु राखेर सानो पार्क बनाइदियो रामग्राम। अनि यहाँका जुन स्थानीयहरूको कोटै माई भन्ने जुन चाहिँ आस्था छ, भनेपछि अहिले पनि यहाँका थारूहरू यहाँ आउने पूजा गर्ने गर्नुहुन्छ? अहिले पनि अब त्यति त गर्दैन, तैपनि कोही कोही त आउन त आउँछ सर, अहिले त्यही कोटै माईको नामले नाम लिएर भनौँ न पूजा गर्न आउँछ अहिले गाउँघरको। अनि यो यो रुख जुन छ नि, यो रुख पनि धेरै पुरानो नै हो है? अब सायद अब बुढाबा हजुरबुवा जुन हुनुहुन्थ्यो नि उहाँहरूको भनाइअनुसार त्यति त पुरानो होइन, तैपनि 90 सय अबको हाराहारीमा चाहिँ हुन सक्छ यो किनभने यसलाई पनि सुरक्षा गरेर राखिएको छ, यसलाई फालिएको छैन, फालिएको छैन, अरू साइडमा त उता उता पुरै अब रुखहरू थियो, तर त्यो बेला उत्खनन सब काटाएर काटेर हटाइदिए, तर यो मात्र एउटा राखिदिए, यसले रुखले अलि राम्रो पनि देख शोभा देखिएको छ, धेरै राम्रो शोभा भएको छ पनि, अनि यो रुखले पनि चिनिन्छ हौ यही नै रामग्राम स्तूपा हो भनेर चिनिन्छ, यो रुख नै एउटा खालको परिचय भएको छ है। बहुत सुन्दर, साह्रै राम्रो जानकारी दिनुभयो। अरू केही जानकारी हजुरलाई सम्झना भएको अरू केही छ? अब सर यसको जानकारी त अब धेरै नै लामो रहेछ, अब कथा अनुसार पनि रहेछ, एउटा रामग्राम किन नामकरण गरियो के हो बताउनुहोस् त? रामग्राम किन अब भन्छन् कि त्यो बेला पहिला त सानो सानो राज्य नै थियो, त्यति बेला त्यो भनौँ न नेपाल र इन्डिया घरे थिएन एउटा, अनि त्यति बेला भन्छन् कि एउटा बनारस भन्ने राज्य थियो, त्यहाँ भन्ने एउटा व्यक्तिले राम भन्ने व्यक्ति हुन्थे, बनारस भन्ने राज्य यहाँ पनि थियो होइन? यहाँ पनि होइन, जस्तो उता इन्डिया जुन इन्डियाको बनारस जुन छ, अब त्यो हो कि अर्को एउटा अर्कै राज्य थियो बनारस राज्य भन्थे त्यो बेला, अनि त्यो बेला त्यो राजा राम हुन्थ्यो उसै भन्ने एउटा राजा राम व्यक्ति, अनि उसलाई चाहिँ भन्थे कि त्यति बेला कुष्ठरोग जुन व्हाइट लिप्रोसी भन्छ नि छाला रोग, अनि कुष्ठरोग हुनु त्यहाँ पहिलाको अब त्यो त्यस्तो रोग हुनलाई अलि त्यो भनौँ न मेडिसिन त्यही औषधि इङ्ग्लिस औषधि त थिएन, आयुर्वेदिक नै औषधि, अनि त्यही बेला चाहिँ त्यस्तो मान्छेले पनि अलिक घरबाट टाढा नै राखिन्थ्यो, अनि त्यति बेला भन्छन् उहाँलाई त्यही कुष्ठरोग हुँदाखेरि अब उसले चाहिँ घर आफ्नो त्यागेर चाहिँ जङ्गलतिर यस्तो प्रस्थान गरे, अनि भन्छन् कि कहीँ ऋषि मुनि सन्त सन्त हुन्छ नि तिनीहरूसँग भेट भयो, अनि उसले भन्यो कि मेरो यस्तो यस्तो भएछ, अनि उसले के भन्यो भने तपाईँ चाहिँ यस्तो त्यो कोल ब्रिज भन्ने हुन्छ त्यसको मुनि बस्दाखेरि तपाईँको सन्चो हुन्छ भनेर, अनि त्यो यस्तो राज्य घुम्दा घुम्दा ठ्याक्कै यहाँ आइसके, यहाँ पुरै कोल ब्रिजको जङ्गलै कोल वृक्षहरू कोल भनेको त्यही पाकडी भन्न खोजेको होइन, कोल वृक्ष अर्कै रुख अर्कै हुन्छ हजुर, म उतार रोपेछौँ एउटा चिनोको लागि म देखाउँछु, अनि कोल ब्रिजको तल मुनि बस्दाखेरि उसको हावा पानी उसको पातले लेपन गर्दा तपाईँको सन्चो हुन्छ सन्चो भयो अनि हजुर, अनि उसले चाहिँ आउँदा आउँदा ठ्याक्कै यहाँ चाहिँ त्यो बेला कोल ब्रिजको पुरै जङ्गलै थियो, अनि उसले चाहिँ टाढ्न यहीँ बस्न थाल्यो, अनि उसै अनि त्यसै भने चाहिँ ऊ काका भन्ने एउटा सहर थियो, उहाँ पनि यस्तै एउटा भनौँ न त्यहाँ अब लडाइँ हुँदाखेरि त्यस बेला एक राजाले अर्को राजामाथि लडाइँ गर्थ्यो, अनि त्यस्तै त्यहाँ पनि भयो, अनि उसले चाहिँ अब त्यहाँका राजाहरूले भागेर चाहिँ त्यो कपिल वस्तु जुन हुन्छ नि कपिल मुनि ऋषि कहाँ शरणमा आइएछन्, अनि चेठी जुन प्रिया भन्ने राजकुमार उनीहरूले भनौँ भन्नु प्रिया भन्ने राजकुमार हजुर, जो चाहिँ उनीहरूले सातजना दाजुभाइ बहिनी गरेर सातजना थिए, अनि तिनीहरूमध्ये राजा राम र यो प्रिया भन्ने फेरि अर्कै भयो अर्कै भन्ने यहाँ म जोड्नु होला अहिले, अनि तिनीहरू भागेर त अनि कपिल वस्तु जुन भनिन्छ कपिल ऋषि मुनि कहाँ आइपुगे, अनि तिनीहरूले चाहिँ
अब भनम न उनीहरुले के अब अर्को राजमा थिए हैन उनीहरु आपसमै विवाह गरे अनि जेठीपे छोरीको जुन छ नि प्रिया उले पनि कुष्ठ रोग भथ्यो अनि उले पनि त्यो राज्य छोडेर यहाँ पनि आइ सकेछ उनी अनि दुईटै जना भन्छन् के जब उहाँहरु भेट भयो अनि उनले के भने हाम्रो मेरो पनि उस्तै तपाईको पनि गर्नु बारु हामी किन अन्त जाम भरु यही बसम अनि यसैको भने अनि त्यो भन्छन् कि अब त्यही बस्दा बस्दा उनीहरुको त्यो कुष्ठ रोग सन्चो पनि भयो अनि उहाँहरु के भने किन हामी अन्त बरु हामी बिहे नै गरौँ अनि उहाँहरूले चाहिँ बिहे नै गरे त्यो बेला अनि त्यही राजा राम्रो प्रिय बिहे गर्दा भनौँ न त्यो कोलिया वंशको नामकरण दिएर एउटा कोलिया वंश नामकरण अनि राजा रामको नामबाट राम गराम अनि कोलिया वंशको बाट चाहिँ मायादेवीको जन्म भन्ने भनिन्छ भयो उहाँको वंशैबाट फेरि मायादेवीको जन्म अनि कोलियाको राजधानी त्यो बेला देउदा नै मानिन्थ्यो सिटी त्यति बेला अनि देउदा अनि त्यही मायादेवीको भयो बिहे अनि मायादेवीको फेरि त्यही शाक्य कपिल वस्तु जुन थियो नि उहाँसँग फेरि बिहा भयो अनि त्यो कपिल मुनि कपिल वस्तु नाम ग्रहण गरियो नि अनि तिनीहरूसँग पनि अब बिहा भयो अनि उनीहरूले अब मायादेवीको बिहा उता कपिल वस्तुमा रिलेसन हुन थाल्यो अनि त्यसैको नामबाट भन्छ नि कि यो कोलीको कारणले चाहिँ कोलिया राज्यको एउटा कोलको वृक्षहरू हुन्छ यहाँ त्यसले गर्दा कोलिया भयो राज्य अनि कपिल कपिल भन्ने मुनिले ऋषिले तप गरेको भएर कपिल वस्तु भयो अनि राजा रामको चाहिँ राज्य भएको हुनाले रामग्राम भयो रामबाट रामग्रामको नामको नाम यो रामग्राम आजको रामग्राम होइन यो पछिको त्यही भन्दै त्यो कथाको अनुसार अब भिचुहरू भन्छन् यो भिचुहरूको ठुलो ठुलो भिचु त्यही कथा अनुसार भन्छन् यहाँ यस्तरी यसरी नै भएको हो अब त्यसको नाम यो रामग्राम कोलिया राज्य भनेर चाहिँ नामकरण गरिएको छ ठिक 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 बडा रुचिकर कहानी सुनाउनु भयो अरू केही सम्झनाहरू अरू अब के सम्झना छ र अहिले त अब सबै अब स्तूपैको अब बुद्धको अस्तु भएर नै चिनिन्छ पहिला चाहिँ त्यही मैले भने नि अघि कोटाइमाईको नामबाट थिएँ तर अहिले चाहिँ अब कोटाइमा होइन बुद्धको स्तू एउटा अस्तु भएको सिङ्गो अस्तु भएको एउटा पवित्र अस्तु भएको कारण मान्छेले चिनिन्छ अनि त्यस कारणले चाहिँ भनौँ न यो ट्र्याकहरू कि स्तूपा माथि कोही नटेकोस् भनेर एउटा बाहिरबाट नै बुद्ध राख्यो परिक्रमा होस् भनेर अनि बुद्धको एउटा पवित्र अस्तुमाथि किन खुट्टा राख्नु पर्छ त्यस कारणले चाहिँ जान पनि अब यहाँ रोकेछ मैले थाहा नभएको अहिले चाहिँ त्यस्तो अब त्यही कारणले कि बुन्दको एउटा पवित्र अस्तुमाथि किन खुट्टा राखौँ किन हेला गरौँ भनेर चाहिँ यसलाई अहिले जोगाइएको छ हुन्छ बहुत सुन्दर यहाँको यति राम्रो जानकारी दिनुभयो हजुरको जय होस् थ्याङ्क यू भेरी मच है त हजुरको समयको लागि आभारी छु हुन्छ त यो कार्यक्रममा अझै पनि हामीले यहाँको बारेमा भिडियोहरू चाहिँ देखाउनेछौँ हजुरलाई तर यो संवादलाई चाहिँ खिचेर सहयोग गरिदिने सुरज दाईलाई धन्यवाद दिँदै बिदा हुन्छु नमस्कार ल ओके हामी चाहिँ स्तूपा चाहिँ यो होइन स्तूपा चाहिँ यो सानो डटमा छ 19 होइन 1/1 ए 1/1 नै हो एक ओके त्यहाँ चाहिँ स्तूपा छ यो जङ्गल चाहिँ बगैँचा भयो जापानिजले बनाएको होइन यतापट्टि एउटा यो नयाँ डायमन्ड डाइभर्सन यो पुरानो नदी अनि यो जुन नम्बर देखाएको 1, 2, 3 र 4 यो चाहिँ स्ट्रक्चर भेटिएको ठाउँ स्ट्रक्चर भएको ठाउँमा छ ओके लायो भने केही न केही हुने त्यहाँ चाहिँ नहुने गरी हुन्थ्यो अनि किन त्यस्तो नहुने रहेछ त्यहाँ जस्तो अब सर खै अब भन्छन् त त्यो बेला अब केही गऱ्यो भने त्यहीँ केही न केही आफूलाई नै पनि हानि हुन्थ्यो अरू त बा धान बाली के त्यहीँ उपजै नहुने अनि त्यस कारणले चाहिँ त्यहाँ भन अनलक्की फिल गरेर छुट्याइदिएछन् अनि यो जुन चाहिँ फोटो देखिएको छ नि यो जुन स्ट्रक्चर छ यो जमिन मुनि चाहिँ यस्तो खालको स्तूपाहरूको फर्म छ भन्ने कुरा देखायो सर त्यही बिहारहरूको के अब स्टेप स्तूपाको होला बिहारहरूको होला सर त्यसमा द सिक्रेट्स अफ लाइफ विथ सुभाष अगम